हामीहरूले पवित्रतम महिना कार्तिक महिना दामोदर महिना को जो कथा श्रवण गराइरहेका छौँ, हिजो 9 अध्यायको कथा सम्पन्न भएको छ र आज 10 दिन 10 अध्यायको कथा हामी वर्णन गर्दैछौँ। यहाँले जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यही त्यस्तै अवस्थामा यो कथालाई श्रवण मात्रै गर्नुभयो भने पनि गङ्गामा गरे स्नान गरेको बराबरको पुण्यफल प्राप्त गर्नुहुनेछ। त्यसैले कथा श्रवण गर्न कसैले नछुटाउनुहोला। अब यहाँ भगवान् श्रीकृष्णले सत्यभामालाई कथा सुनाउँदै हुनुहुन्छ भने नारदजीले पृथ्वीराजालाई कार्तिक मास महात्म्यको 10 अध्यायको कथा यसरी वर्णन गर्दै हुनुहुन्छ। नारद भन्नुहुन्छ, जुन दैत्यहरूलाई देवताले पराजित गरेका थिए र तिनीहरू पातालमा गएर बसेका थिए, तिनीहरू सबै राजा जलन्धरको आश्रय पाएर पृथ्वीमा निर्भय भएर फेरि आउन थाले। कुनै समयमा राहुको काटिएको शिरलाई देखेर जलन्धरले गुरु शुक्राचार्यसँग त्यसको कारण सोध्यो। शुक्राचार्यले देवताहरूले गरेको समुद्र मन्थन, त्यहाँबाट निस्किएका रत्नहरूलाई देवताहरूद्वारा खोज्नु र दैत्यहरूको अनादरयुक्त पराभवको कथा सुनायो। आफ्ना पिताको मन्थन भएको सुनेर जलन्धरका आँखा क्रोधले राता भए र उसले घस्मर दैत्यलाई आफ्नो दूत बनाएर इन्द्र भएको ठाउँमा पठायो। अखर्वमौली त्यो घस्मरले स्वर्गमा गएर सुधर्मा नामक देवसभामा चाँडै प्रवेश गरेर इन्द्रलाई अद्भुत वचन भन्न लाग्यो। घस्मरले भन्यो, हे देवेन्द्र, समुद्रको पुत्र राक्षसहरूको स्वामी राक्षसहरूका स्वामी जलन्धरद्वारा पठाइएको दूत हुँ म। अब उहाँले भनेका कुरा सुन। तिमीले पर्वतद्वारा मन्दराचल मेरा पिता सागरको मन्थन किन गर्यौ? त्यहाँबाट जो पनि रत्नहरू ल्याएको छौ ती शीघ्र मलाई देऊ। यस्तो दूतको बाणी सुनेर महाराज इन्द्रले चकित हुँदै डर र क्रोधयुक्त भएर भयानक घस्मरसँग भने, हे दूत, प्राचीन कालमा जुन कारण मैले समुद्र मन्थन गरेको थिएँ त्यो सुन। मदेखि डराएका पर्वतहरूलाई समुद्रले आफ्नो पेटमा लुकाए। प्राचीन कालमा मेरा अरू पनि शत्रु दैत्यहरूको पनि रक्षा गरे, अत मैले मन्थन गरेर सबै रत्न लिएँ। यस्तै प्राचीन कालमा समुद्रको पुत्र शङ्खासुरले पनि देवताहरूसँग द्वेष गरेका थियो र मेरा साना भाइ भगवान् विष्णुले समुद्रमा प्रवेश गरेर मार्नु भएको थियो। अब जाऊ, आफ्नो स्वामीको नजिक गएर समुद्र मन्थनको कारण सुनाऊ। नारदजी भन्नुहुन्छ, यसरी त्यो दूत इन्द्रसँग विदा भएर पृथ्वीमा आयो। इन्द्रको सम्पूर्ण कथन राजा जलन्धरलाई सुनायो। त्यसको कुरा सुनेर क्रोधले दैत्यराजको ओठ काम्न थाल्यो। त्यसपछि जलन्धरले देवताहरूलाई शीघ्र पराजित गर्ने उद्योग गर्न थाल्यो। त्यसको उद्योगले गर्दा प्रत्येक दिशा तथा पातालहरूबाट करोडौँ राक्षसहरू एकत्रित भए। अरू आफ्नो करोडौँ सेना लिएर सुम्ब र निसुम्ब दैत्यपतिहरू पनि आए। त्यस राक्षसराज जलन्धरले स्वर्गलोक गएर नन्दनवनमा आफ्नो अधिकार गर्यो। अनि देवताहरू पनि युद्ध गर्न स्वर्गबाट बाहिर निक्लिए। स्वर्गलाई दैत्य सेनाले घेरिएको देखेर देव दानव सेनामा घमासान युद्ध हुन थाल्यो। मुसल परेक बाण गदा शक्ति र फर्सा कुल्लाडीहरूले देवता र दानव एक आपसमा दौडिँदै प्रहार गर्न थाले। लड्दा लड्दै दुवै सेना क्षीण भए। चोट खाएर लडेका, घायल भएका, रक्तमा सानिएका हात्ती घोडा र तथा पैदल सबैको रक्तधारा बग्न थाल्यो। सङ्ग्राम भूमि सन्ध्याकालको बादलले सुशोभित भयो। त्यस युद्धमा मरेका राक्षसहरूलाई शुक्राचार्यजीले बचाउन थाले। यता मृत सञ्जीवनी विद्वाद्वारा अभिमन्त्रित जलको छिटा दिएर शुक्राचार्यले बचाउन थाले। अर्कोतिर युद्धमा मरेका देवताहरूलाई बृहस्पतिजीले पनि बचाउन थाले। द्रोणाचलबाट दिव्य औषधि ल्याएर युद्धमा मरेका देवताहरूलाई बारम्बार उठाउन थाले। ती मरेका देवताहरूलाई युद्धमा पुनः जीवित भएको देखेर क्रोधित जलन्धरले शुक्राचार्यसँग भन्यो, भर्खरै मैले युद्धमा देवतालाई मारेको फेरि जीवित कसरी हुन्छन्? यस्तो सुनिएको छ कि मृत सञ्जीवनी विद्या हजुरलाई छोडेर अरू कसैलाई आउँदैन। शुक्राचार्यले भने, देवताहरूका आचार्य बृहस्पतिले द्रोणाचलबाट दिव्य औषधिहरू ल्याएर देवताहरूलाई बचाउँदैछन्। अत हे जलन्धर, तिमी द्रोणाचलको शीघ्र हरण गर। नारद भन्नुहुन्छ, शुक्राचार्यको कुरा सुनेर जलन्धरले द्रोणाचलको हरण गर्यो, ल्याएर समुद्रमा फ्याँकिदियो र फेरि युद्धमा आयो।
त्यसपछि देवताहरूलाई मरेको देखेर बृहस्पति द्रोणाचलमा गए। परन्तु त्यहाँ देवताहरूबाट पूजित बृहस्पतिले द्रोणाचललाई देख्नु भएन। जलन्धरद्वारा द्रोणाचललाई हरेको थाहा पाएर बृहस्पतिजी चिन्ता र भयले किम कर्तव्य विमोड हुनुभयो। तातो तातो श्वास लिँदै आएर बृहस्पतिले टाढैबाट भन्नुभयो, हे देवताहरू, तिम्रो चाँडो भाग यसलाई जित्न सकिँदैन। यो राक्षस श्री शङ्करजीको अंशबाट उत्पन्न भएको छ। तिमीहरू इन्द्रको पूर्व चेष्टालाई याद गर। बृहस्पतिको यस्तो बाणी सुनेर देवताहरू भयले व्याकुल भए। जलन्धरद्वारा मारिँदै गरेका ती देवताहरू दसैँ दिशामा भाग्न थाले। देवताहरूलाई भाग्दै गरेको देखेर समुद्रपुत्र जलन्धर शङ्ख भेरी तथा जय शब्द गर्दै अमरावतीमा प्रवेश गर्यो। देवताहरूले राक्षसहरूलाई स्वर्गमा अधिष्ठित देखेर राक्षसहरूबाट सताइएका देवताहरू कैलाश पर्वतको गुफामा गएर रहन थाले। यसरी त्यस दैत्यले देवताहरूलाई जितेर स्वर्गमा राज्य गर्न थाल्यो। त्यसपछि जलन्धरले इन्द्र आदिको समस्त अधिकारहरू सुम्बा आदि राक्षसहरूलाई अलग अलग बाँडेर स्वयं कैलाश पर्वतको गुफामा गयो भन्दै भगवान् श्रीकृष्णले सत्यभामालाई यो पवित्रतम कार्तिक महिनाको जो महात्म्य कथा सुनाउँदै हुनुहुन्छ, दस अध्यायको कथालाई पूर्ण गर्नुभयो र हामीहरूले पनि दसौँ अध्यायको कथालाई श्रवण गऱ्यौँ। अब हामी फेरि भगवान्लाई स्मरण गर्दै भोलि एघारौँ अध्यायको कथा श्रवण गर्नेछौँ। धर्म संस्कार संस्कृति लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।